आज चाहिँ हामी सुनसरीको इनेरुवामा रहेको स्वर्गद्वारी घाटमा आइपुगेका छौँ। यहाँ एकजना अघोरी बाबा बस्नुहुन्छ भन्ने सुनेर हामी अघोरी बाबाको दर्शन गर्न यहाँ आएका छौँ। अघोरी बाबा कता हुनुहुन्छ अब हामी अघोरी बाबालाई खोज्दैछौँ। सुनसरीको स्वर्गद्वारी घाटमा यहाँ एकजना अघोरी बाबा पुरै चितामा एकदम ध्यान लगाएर बस्नुहुन्छ अघोरी बाबा भन्ने यहाँ सुन्न आएको छ। ल हेर्नु सुनसरीको यो चाहिँ नि स्वर्गद्वारी घाट यहाँ तर यहाँ अघोरी बाबा बस्नुहुन्छ भन्ने थाहा पाएर हामी आएको छौँ अघोरी बाबाको दर्शन गर्नु। एउटा घाट यो हो हैन। जय महाकाली। यहाँ पनि ल यहाँ सुनसरी घाटमा बस्ने अघोरी बाबा के खोज्दैछन् शमशानमा, चितामा के खोजिरहेका छन् अघोरी बाबा। अघोरी बाबा के खोज्दैछन् शमशानमा। बोल्ने ठाउँमा चाहिँ नि अघोरी बाबा यहाँ के गर्दै हुन्छ अब हामी जान्दैनौँ। यहाँ अघोरी बाबासँग बुझौँ। जय महाकाल अघोरी बाबा। महाकाली की काली खप्पर वाली कलकत्ते वाली जय माँ एकचोटि तेरे द्वार बाबा। अनि तपाईँ अहिले कहाँ बसिरहनु भएको छ? म त मसान घाटमा बसिरहेको छु। यसो कसैले दान आउँछन् कि मुर्दा सुर्दा खानको लागि यसो बसेको। ए तपाईँ मुर्दै खानुहुन्छ बाबा? मुर्दाको लासको मासु खानुहुन्छ? हजुर। तपाईँलाई अनि यसरी यो मान्छे पल्ने ठाउँमा बस्दाखेरि डर लाग्दैन बाबा? हजुर अब त डराउनु त अब गुरुले सिकाउनु नडराउनु भन्नुभएको छ। म त यहीँ बस्छु। अब सबैजनाले यहीँ बसेको देखेको छ। यहीँ हो मेरो घर। तपाईँ यहीँ सुत्नुहुन्छ यहीँ खानुहुन्छ? यहीँ हो। अनि के पकाएर खानुहुन्छ बाबा? म त भात अलिकति ल्याउँछु आफै पकाउँछु खान्छु। दाउरा छँदैछ लकडी त्यत्रो। ए यही लास पोलेको दाउराले पकाएर खानुहुन्छ? अन्त लास्ट अनि त्यत्रो दाउरा के गर्नु। ए अनि केही साधना पनि गर्नुहुन्छ कि ध्यान साधनाहरू के गर्नुहुन्छ तपाईँ? म यसरी नै सुतेको छु। म यहाँ यसरी नै देखाइदिन्छु म फेरि सबैलाई। देखाएको छु। देखाउनुहुन्छ। कमल बेलुका यही हो सुत्ने ठाउँ पनि बाबाको? मेरो त यही हो। यही हो। यसरी नै मा तपाईँ पनि बसेको यसरी नै। ल अघोरी बाबा हेर्नुहोस् जहाँ हामी चिता जलाउँछौँ हामी यहाँ जान पनि डराउँछौँ त्यस ठाउँमा अघोरी बाबा यसरी सुतिरहनु भएको छ। ल हेर्नुहोस् रातभरि मैले अघोरी बाबा यसरी नै रातभरि सुत्नुहुन्छ अरे यहाँ। मेरो आएपछि यहाँ ल अघोरी बाबालाई हेर्नु स्वर्गद्वारी घाटमा आज अघोरी बाबाको दर्शन भएको छ। अघोरी बाबा यसरी यहाँ मेरो त यही हो। यही हो सोफा। सोफा गुरु महाराजले दिनुभएको यही छ। एक दिन त जानु नै छ नि। जानु नै छ एक दिन त। अनि महाराजको गुरु चाहिँ को अरे? मेरो गुरु डबल सिक्रेट बाइबल बाबा। ल अघोरी बाबाको हेर्नुहोस् एकचोटिमै 2टा चुरोट बाबाले फायर गर्दै हुनुहुन्छ। अब ल अघोरी बाबा हाम्रो स्वर्गद्वारी घाटमा बस्नुहुन्छ उहाँ अघोरी बाबा चाहिँ। एकदम दुर्लभले मात्र पाइन्छ उहाँको दर्शन। डबल सिक्रेट बाबा। ल हेर्नुहोस् जय महाकाल। महाकालको काल कालको पनि काल। जय महाकाल जय अघोरी जय शम्भु जय शम्भु। ल हेर्नु बाबाको सिक्रेट खुवाई। ल हेर्नुहोस् बाबा। बाबा अनि तपाईँलाई यहाँ राति यहाँ सुत्दाखेरि भूत प्रेत आउँदैन मसान? होइन हामीले बाना हानिदिन्छन्। ए तपाईँले बाण हानिदिनुहुन्छ? बाना हान्नु कि घेरेर के भन्छ नि त्यसलाई? एरिया घेर्नु पर्यो। एरिया घेरेर अनि चाहिँ सुत्नुहुन्छ? त्यो गरेर सुतेन भने चाहिँ के गर्छन्? केही पनि गर्नु भने त केही गर्दैन। त्यही पनि घेरेको चाहिँ राम्रो हो। ए तपाईँलाई त्यही पनि डर लाग्दैन नघेरेको? बुढोलाई थाहा छ हो उयो बुढोलाई। ए अनि तपाईँलाई अहिलेसम्म त्यसरी आएको छ कि छैन कहिलेकाहीँ तर्साउन? कहिले पनि आएको छैन हजुर मलाई। तपाईँको सँग किन के बुटी छ कि मन्त्र पढ्नुहुन्छ? मसँग होइन भूत प्रेत मसान यिनीहरू भन्छ नि यिनीहरू मसँग सक्दैन है तपाईँसँग? पब्लिकले सक्ला पिट्न तपाईँलाई मसँग। तपाईँलाई अरूसँग चाहिँ डर लाग्दैन? केहीसँग भूत प्रेत मसान
सर्पले पनि ठुङ्दैन एउटा काँला पनि खुट्टामा बित्दैन खाली खुट्टा खाली जिउ हिँड्नेको मान्छे हो ए खाली हिँड्दा पनि एउटा काँडाले धरी तपाईलाई बित्दैन भूत प्रेतको त कुरो छोडिदिउँ होइन बाबा अलग कुरा भूत प्रेतको दुनियाँ अलग छ होइन तपाईँ त्यही दुनियाँको राजा हो बादशाह म आउने बित्तिकै बुढोले पानी खोलो मलाई देख्ने बित्तिकै किन त्यसलाई थाहा छ मेरो बानी गरिस् त खाइस् भोले बाबा की नाम की जय हो शम्भो भन्दै नारायण मसान भनेको जो मान्छे आत्मा तर्पेको हुन्छ त्यसको पितृको दान मजाले पुगाएको हुँदैन त्यसको आत्मा तर्पिरहेको हुन्छ उयो गङ्गा आमाको ठाउँमा ल अन्त गङ्गामा पानी चढाउँछ जसको कर्म राम्रो गरिस् त्यस्तै फल पाउँछ अरे न त त्यतिकै वैकुण्ठ जान धेरै गाह्रो छ हजुर मुखले जाने भए त वैकुण्ठ के जान्थ्यो जाँदैन कोही पनि ल यो चाहिँ सत्य कुरा हो अनि अरू बाबा अरू चाहिँ अरू के भन्नुभयो कस्तो आत्माहरू चाहिँ भूत प्रेत बन्छ अरे अब चुरिल्नीको मुजी पछाडिपट्टि सेतो कपडा हेर्दा तरुनी चुरिल्नीको पछाडिपट्टि मुजी खोक्रो अगाडिपट्टि हुन्छ त्यसको त्यसले फेरि ताल पराउने यताको बाटो उता पनि देखाइदिन्छ त्यस्तो चाहिँ गर्दो रहेछ है यताको बाटो उता देखाइदिन्छ गाडी पल्टिने यही लक्ष्मी मार्गमा त्यस्तो गरेको छ ए खाल्डोतिर पनि बाटै जस्तो देखाइदिन्छ पुरै रोडैलाई खाल्डो बनाइदिने चुरेल्नेको दिमाग त्यस्तो हुन्छ त्यस्तो शक्ति हो कि त के हो होइन त्यसको नै शक्ति नै हो अनि चुरेल्ने भनेको शान्ति नै हुँदैन जस्तो बोक्सीले खुन खाँदैन अमृत चुस्छ नि टोक्छ खुन चुस्न आउँदैन बोक्सीले हो चुरेल्ने नै बोक्सी हो त्यसको रातको 12 बजे मात्रै ठक्कसँगले त्यसको पूजा हुन्छ अनि यहाँ म पूजा गर्छु भोलेनाथ बाबा पूजा गर्ने भनेको औँसीको दिन यहाँ पूजा 12 बजे राति गर्नुपर्छ त तपाईले यहाँ गरिरहनु भएको छ कि छैन मेरो त भन्दैन म धाला खोलिसक्यो बुढोले अहिले भन्ने म आउने बित्तिकै खोलेन भने त फेरि खोलेन अब के भन्नु हजुर यस्तै हो अन्नपूर्ण भरिपूर्ण सदा खुसी रहनु कहिल्यै दुखी नहोस् चेताको कुरो आफ्नो द्वारमा माग्न आओस् 4 गेरा पकाउँदा 8 गेरा पकाओस् त्यसलाई भनिन्छ पशुपतिनाथको बेटा कहिले पनि माग्न नजाओस् अरे त्यो 4 गेरा पकाउँदा 8 गेरा पकाओस् त्यसलाई भनिन्छ पशुपति किन दर्शन गर्छन् हरिद्वार जाओस् केदारनाथ जाओस् बद्रीनाथ जाओस् जहाँसुकै जाओस् तर पशुपतिनाथ र मुक्तिनाथ गएन भने त्यसले कहिले कामै छैन त्यस्तो हो हजुर पानी खोलेन अगोरी बाबा अब प्रस्थान गर्दै हुनुहुन्छ अब पानी खोलेन बानी सुनसरी खोलामा फेरि म के अगोरी बाबा अब पुरै इनरवा बजारको चाहिँ भूत प्रेत भगाउनलाई निस्किसक्नु भएछ खाली आइज माई खान्छु तेरी खुन के गर्नु त अब खुनमा खाइसक्दिनँ अब जान्छु माछा जय शम्भु जय शम्भु हुन्छ न भाइ हुँदैन अब अगोरी बाबा भूत प्रेत भगाउनलाई जाँदै हुनुहुन्छ एक ठाउँबाट अगोरी बाबालाई बोलाएको छ अरे एउटा घरमा